यो त हाम्रो दरबार थियो नि पहिला, शाक्यहरूको दरबार थियो यहाँ। यो हामी छिरेको शाक्यहरूको दरबारको पश्चिम गेटबाट छिरेको। भगवान् बुद्ध जन्मेपछि 5 दिनमा न्वारन गरे। न्वारन गर्न 108 बाहुनहरू आथे, ब्राह्मणहरू 108 जना आथे। अनि न्वारन गर्दाखेरि के नाम राखे भन्दाखेरि, यिनको सबै मनोकामना पुरा हुन्छ त्यही भएर यिनलाई हामीले सिद्धार्थ भनेर नाम राखौँ भनेर सिद्धार्थ भनेर नाम राख्दे। अनि जात हेरे, जात हेर्दाखेरि त्यसको त कुण्डलीमा 3 ठाउँमा खाली छ। 4 वटा त्यो ठाउँ खाली भएपछि के गर्छ भन्दाखेरि घर छोडेर जान्छन्। यिनी त चक्रवर्ती सम्राट हुन्छन् भनेर भने। पञ्चवर्गीय मध्ये एकजना बुढा थिए कोण्डैया। कोण्डैयाले के होइन, यिनको जातमै लेखा छ यिनी चाहिँ नि घर सर छोडेर, घरबार छोडेर, सन्यासी भएर, भिक्षु भएर बुद्ध हुन्छन् भनेर भने थिए। सुद्धोधन त राजा थिए, के कारणले के देखेर यिनी घर छोडेर जान्छन् भन्दाखेरि यस्तो यस्तो चिज देखे भने घर छोडेर जान्छन् भनेर भने थिए। 4 वटा निमित्त देखे, लस्कर है के भन्दाखेरि बुढा देखे, त्यसपछि बिरामी देखे, लास देखे र लास्टमा अनि सोधे यिनी को हुन् भन्दाखेरि यिनी त भिक्षु हुन्, यिनी त बेग्लै छन् नि, अँ यिनी बेगरी हुन्, घरमा बस्ने बेगरी हुन्। अनि किन बेगरी भएको भन्दाखेरि चाहिँ नि सत्यको खोज्न कसै किन कसरी चाहिँ नि बुढापा रोक्ने, बुढो कसरी नहुने, रोग नहुने मार्ग केही छ कि, मर्नु नपर्ने केही बाटो छ कि भनेर खोज्न निस्केका यिनी सन्यासी हुन्। उहाँ त बोधिसत्व हुन्। कति वर्ष पारेमी पुरा गरे त? 4 असङ्ख्य 1 लाख कल्प। असङ्ख्य भनेको त गन्नै सकिन्न, सङ्ख्या नै छैन। 1 लाख कल्प, कल्प भनेको कति भन्दाखेरि, अब तपाईँले 100 फिटको गाडा बनाउनुहोस्, त्यसमा तोरी भर्नुहोस्, 100 वर्षको एउटा तोरीको गेडा खसाल्दै जानुहोस्, जुन बेला सिद्धिन्छ त्यसलाई कल्प भनेर भनिन्छ। यिनी साँच्चीकै यो 4 वटा दृश्य 4 वटा निमित्त देखेर घर छोडेर गएका हुन् त? बाबा सुद्धोधन महाराज 65 वर्षका थिए, आमा महामाया देवी 55 वर्षका, अनि सिद्धार्थ कुमार घर छोड्दाखेरि 29 वर्ष। बुद्धका आमा महामाया देवी 7 दिनमा दिवङ्गत भएका होइनन् त? पूर्वमा अथवा चाहिँ घैटोमा घाम लागेको कहिले भन्दाखेरि, यही 29 वर्षको हुँदाखेरि यो 4 वटा दृश्य देख्दाखेरि पूर्वमा घाम लागेको हो। कुनै चाहिँ पानीको सतहमा जहाँ जतिसम्म पानी छ त्यतिसम्म आउँछ, घाम लाग्ने बित्तिकै फेरि कमल फुलिहाल्छ, खुल्दैन हो, यो देख्ने बित्तिकै फुले। त्यही दिन गएको थिएँ बगैँचामा डुल्न गएको थिएँ, जाँदा जाँदै बगैँचामा हुँदाखेरि खबर पाएँ के भन्दाखेरि, ओहो हजुरको त छोरो जन्मे छन् भनेर। उहाँ त बुद्धोहङ बोधयिष्यामि तिन्नोहङ तारय परे, म बुद्ध भएर सबैलाई 4 आर्य सत्य निर्वाण बोध गराउँछु, तिन्नोहङ तारयिष्यामि संसारका दुःख तरेर गएको म सबैलाई दुःखबाट तार्नेछु भनेर बुद्ध हुन आएका हुन् कि होइन नि त? तर उहाँ जस्तो पारमिता पुरा गरेकाहरूलाई त बन्धन भएको भएन त? हो, त्यही भएर राहुलो जातो बन्धनङ जातङ भनेर उहाँले भन्नुभयो। ओहो छोरो जन्मेछ, राहु जन्मेछ, बन्धन जन्मेछ भनेर यसरी भन्दाखेरि उहाँको छोराको नाम पनि राहुल हुनुभयो। आजै जन्मेको छोराको अनुहार हेरेर जान्छु भनेर यशोधराको खोपीमा गयो। खोपीमा जाँदाखेरि त यशोधराले आफ्नो हातले छोपेर राखिरहेको राहुल कुमारको अनुहार देखे त देखेनन्। मैले उठाउन गयो भने यशोधरा उठ्छिन्, म जान पाउन्न, अभिनिष्क्रमण गरेर लोकको कल्याण गर्न सक्दिनँ भनेर जन्मेको छोरोको अनुहारै नहेरिकन निस्केका। अब बिहान उठे, बिहान उठेर हेरे सिद्धार्थ छैनन् घरमा, सिद्धार्थ छैनन्। यशोधराले दरबारभरि खोजे, सबै दरबारमा खोजे, सिद्धार्थ कुमार छैन। श्रीमतीले श्रीमानलाई दिन सक्ने सबैभन्दा ठुलो पुरस्कार भनेको छोराछोरी हो कि होइन त? अब यशोधराको मनमा कत्रो धोको होला त, मैले जन्माएको छोरोको अनुहार बाबालाई देखाऊँ भनेर। बाबा खोज्दाखेरि बाबा छैनन्। दीपङ्कर बुद्धको पालामा शाक्य मुनि बुद्ध ऋषि भएका थिए। उहाँको नाम चाहिँ नि ऋषि सुमेद, सुमेद ऋषि भएर जन्मेका थिए, ऋषि थिए, तपस्या गर्थे, आकाशबाटै जान सक्थे, बाटो खन्या छन्, बाटोसम्म पारेका छन्। आकाशबाट ओर्लेर सोधे, किन के हो आज कुनै मेला छ कि तामझाम गरिरहेको छौ भनेर भन्दाखेरि, होइन दीपङ्कर बुद्ध आउँदैछन् भनेर चाहिँ नि भने।
हो त्यसमा मैले पनि सेवा सत्कार गर्नु पर्यो, म पनि बाटो सफा गर्छु, मलाई पनि कुनै एउटा भाग छुट्टाइदेऊ भन्नु भन्दाखेरि भाग छुट्टाइदिए। अब यिनले पनि बाटो सफा गर्न थाले, मिलाउन थाले, मिलाउँदा मिलाउँदै काम सिद्धिया थिएन, के गरे त दीपङ्कर बुद्ध टुप्लुक आइपुगे। अनि यिनले के विचार गरे, मैले बाटो त सम्याएर सफा गरेर सिद्धाउन सकिनँ, अब भगवान् शास्त्र मेरै जिउमा कुल्चेर माटोमा हिलोमा नकुल्चिकन मेरै जिउमा कुल्चेर उहाँ पार लागुन् भनेर प्रार्थना गरे। दीपङ्कर बुद्ध पनि आए, हो रहेछ यस्तो महान पुरुष जसले आफ्नो जीवनै मेरो लागि त्याग गरेर यहाँ माटोमा पल्टेर बसेका छन्, मेरो लागि मेरो बाटो बनाइदिया छन्, को यसको भविष्य कस्तो रहेछ भनेर भविष्य हेर्दाखेरि ओहो यो त भविष्यमा शाक्यमुनि बुद्ध हुने बोधिसत्व पो रहेछ भनेर थाहा पाए। भगवान् दीपङ्करले भविष्यवाणी गरे। यिनी नाम सुमित्रा, सुमित्राले पनि के अधिष्ठान गरे भन्दाखेरि ओहो यस्तो महान पुरुषको मैले आश्रय निश्रय पाउनु पनि, माया ममता पाउनु पनि, यसको छायामा हुर्किनु पनि ठुलो भाग्यको कुरा हो, यत्रो महान सङ्कल्प बोकेको महान व्यक्तिलाई सहयोग गर्नु पाउनु पनि मेरो ठुलो भाग्यको कुरा हो कि होइन त, हो यिनलाई म जन्म जन्मान्तरमा साथ दिन्छु भनेर त्यहाँबाट चार असङ्ख्य 1,00,000 कल्पसम्म साथ दिएकी नारी हुन् यशोधरा देवी। चार असङ्ख्य 1,00,000 कल्पसम्म पारमिता पुरा गर्न सहयोग गरेका, उनले पनि पारमिता पुरा गरेका महिला महान नारी थिइन्, जान्छु नि होइनन्, त्यही भएर सिद्धार्थ घर छोडेर जान्छन् भन्ने कुरा उनलाई पहिल्यै थाहा थियो, तर यशोधराले त्यस्तो गरिनन्। के गरिन्? प्रार्थना गरिन्, जानेका गएका भनेर थाहा पाए, किन कन्थक घोडा आइसक्यो, छन्दक साथी पनि घोडा चढ्ने व्यक्ति पनि आइसके, अनि थाहा पाए ए जङ्गलमा छन्, अब चाहिँ नि प्रवर्जित भएर जङ्गलमा छन् भन्दाखेरि थाहा पाएर प्रार्थना गरे। के प्रार्थना गरे भन्दाखेरि जङ्गलका हरेक काँडा फुल भइदियोस्, हरेक तितो फलहरू मिठो भइदियोस्, हरेक रुखका छाया, हरेक रुखका पात तिम्रो लागि छाया भइदियोस्, तिम्रो यात्रा सम्पूर्ण मङ्गल होस् भनेर प्रार्थना गरे। ल हेर्नुहोस् त, आदर्श महिला भनेको यसलाई भनिन्छ, शाक्य महिलाको आदर्श नारी, शाक्य नारीको व्यवहार स्वभाव यस्तै थियो। सिद्धार्थलाई त उसले चार असङ्ख्य 1,00,000 कल्पदेखि नै प्रार्थना गर्दै सँगै पारमिता पुरा गरेर यो अन्तिम जन्ममा पनि यसरी सहयोग गरेका थिए। यसरी चाहिँ नि बुद्ध जीवनीको 29 वर्षसँगै 29 वर्ष यसरी चाहिँ बुद्धले यहाँ बिताए, 13 वर्ष बुद्धले यशोधरासँग यही दरबारभित्र बिताए, 29 वर्ष बुद्धले यहाँ बिताए, राजाको दरबार यहाँ छ, यहाँभन्दा अगाडि पूर्व गयो भने त्यहाँ पनि हामीले एउटा हेर्नुपर्ने ठाउँ छ। अब हामी यहाँ अहिले पूर्वी गेटमा आएका छौँ। अघि पनि मैले भने सिद्धार्थ राजकुमारको निवारण गर्दाखेरि के भनेका थिए भन्दाखेरि, भविष्यवाणी के गरेका थिए भन्दाखेरि, कुनै दिन यिनले चाहिँ नि दरबार त्याग गरेर ऋषि भएर अथवा चाहिँ प्रवर्जित भएर बुद्ध हुनेछन् भनेर भविष्यवाणी गरेका थिए। त्यही भएर चारवटा ढोकामा ठुलो ठुलो ढोका लगाएर, उस्तै ढोकाको साइज नै कति छ, ठुला ठुला ढोका बनाएर यहाँ चाहिँ चौकीदारहरू प्रशस्त मात्रामा राखेर सुरक्षित गरेका थिए। आषाढ महिनाको पूर्णिमाका दिनमा सिद्धार्थले यही ढोकाबाट घर छोडेर गएका थिए। सिद्धार्थले घर छोडेर नजाओस् भनेर त्यति राम्री सुन्दरी कन्या बिहा गरेर दिए, 3-3 वटा दरबार बनाएर दिए, सुख सुविधा दिए, तर टारेर टर्दैन, रोक्न सकिन्न भवितव्य। जब सिद्धार्थ कन्थक घोडा लिएर आए, यही गेटमा आइपुग्दाखेरि मार अथवा चाहिँ नि मृत्यु अथवा चाहिँ यमराजले चाहिँ नि प्रलोभन देखाएका थिए, नजा नजाऊ, तिमीलाई त अब 7 दिनमा म सम्राट बनाइदिन्छु, नजाऊ नजाऊ भनेर प्रलोभन देखाएका थिए। तर यिनी बुद्ध हुन जन्मेका प्रलोभनमा फसेनन्। किन मारले यिनलाई चाहिँ सहयोग नगरिकन बाधा भएको भन्दाखेरि, यमराजको काम के हो त, अब को छ हेर्ने, टिपेर लैजाने हो नि त। अब बुद्धले बुद्ध भएपछि मान्छेहरूलाई धर्मदेशना गरेपछि अनि यिनीहरू त निर्वाणमा जान्छन्, निर्वाण प्राप्त गरेपछि त फेरि टिप्न पाइएन नि, आफ्नो कामकाजमा त अब घाटा लाग्ने भयो नि त यमराजको, त्यही भएर नजाऊ भनेर
प्रलोभन दिएको, राज्यको प्रलोभन दिएको, बुद्धलाई बोधिसत्व सिद्धार्थलाई बुद्ध नहोस् भनेर भट्काउनको लागि सिद्धार्थको बोधिसत्वको पछि पछि लागेका थिए तिनी मार। कति वर्ष भन्दाखेरि 6 वर्षभन्दा धेरै पछ्याए। यहाँबाट उहाँले घर त्याग गरिकन यहाँबाट 150 किलोमिटर अगाडि गयो भने अनुमा खोला पाउनुहुन्छ। ग्राम पनि पास गरेर उनी इन्डियातर्फ गएर ती घर प्रवर्जित भए। प्रवर्जित भएपछि के गरे त आफ्नो राजसी राजाको लुगा घर गहना घोडा सबै फर्काइदिए। अब यिनी फर्केर आए, अघि नै मैले भने यशोधरालाई सुनाइसकेका थिएँ, घोडा ऊ यहीँ आए, आफ्नो स्वामीको भावना बुझ्न सक्ने, विचार बुझ्न सक्ने घोडा, त्यसलाई चाहिँ आजानेय अश्व भनेर भनिन्छ, स्वामीको भावना बुझ्न सक्ने। ओहो स्वामी, म तपाईँलाई आज तारेरै आउँछु भनेर यहाँबाट गए। अनि गएर घोडा फर्केर आए, फर्केर आउँदाखेरि त म बाहिर गएको, मैले स्वामीलाई बाहिर लगेको ढोका त यही हो भनेर देख्दा देख्दै सहन नसकेर, अब म मेरो स्वामीलाई सहन सक वियोग सहन नसकेर घोडा मरेको ठाउँ यहीँबाट 500 मिटर जति अगाडि छ। त्यहाँ एउटा अहिले चैत्य, त्यसपछि त्यहाँ चैत्य बनायो, कन्थक चैत्य, अहिले ढिस्को मात्र बाँकी भयो। यहाँबाट मारेले बुद्धले पछ्याए, कहाँसम्म पछ्याए भन्दाखेरि बुद्ध हुन्जेलसम्म पछ्याए। यमराजका छोरीहरू, तिनको काम के हो त, यी देख्ने उन्न अरूहरूलाई फसाइहाल्ने, तृष्णा रति र अर्घा तिनवटा यी मारका छोरीहरू हुन् तिनी तिनजना। बुद्ध ध्यान गर्दाखेरि वरिपरि नाचेर नाचगान गर्दै बुद्धको ध्यानबाट भट्कन खोजेको तिनी नै हुन्। तर बुद्धको सङ्कल्प धेरै कडा थियो, त्यही भएर मारको बसमा ती मारका छोरीहरूको पनि बसमा बुद्ध पुगेनन् र बुद्ध भए। बुद्ध भइसकेपछि हार मानेर तिनीहरू पनि गए, भागेर गए हो। त्यही भएर यो ढोका किन महत्त्वपूर्ण छ भन्दाखेरि यही ढोका हो जहाँबाट उहाँले आफ्नो आध्यात्मिक जीवन सुरु गरेको, यही ढोकाबाट बाहिर निस्केर हो कि हुन त। यदि यही ढोकाबाट भित्र भएको भए उहाँ बुद्ध हुन्थे त? हुँदैनथे। आज यतिको कल्याण भयो, अनन्त कोटि कोटि प्रकोटि मानिसहरू अर्हन्त भएर निर्वाण प्राप्त गरे, के कारणले हुँदाखेरि? यही ढोकाबाट बाहिर गएको कारणले गर्दाखेरि हो कि हुन त। आज हामी भगवान् बुद्धको यो ठाउँमा आएको पनि यही ढोकाबाट नगइदिएको भए हो कि भने त हो। त्यही भएर यो ढोका धेरै नै महत्त्वपूर्ण अविस्मरणीय छ। र हामीले जीवनमा पनि के कुरा ख्याल राख्नुपर्छ भन्दाखेरि जीवनमा पनि तिनवटा कुराहरू ख्याल राख्नुपर्छ अरे। यो सुख परिवर्तनशील छ, सुख सधैँको सुख होइन, सुख आजको सुख भोलि बदलेर जान्छ भनेर थाहा पाउनु पर्यो। र तेस्रो कुरा, हामीले सबै चिज एक दिन त्यागेरै जानुपर्ने भन्ने छ कि छैन त? बुद्धले पनि सबै चिज यहीँबाट त्यागेर गए, हामीले यो शिक्षा यहाँबाट लिनु पर्यो। बुद्धले घर गृहस्थी त्याग गरेर बुद्ध बने, बुद्धले दरबार त्यागे, अब यहीँबाट सङ्कल्प गरेर जानुहोस्। जाँदा जाँदै यहाँबाट दायाँतिर हेर्नुहोस्, त्यहाँबाट डिस्को देखिन्छ, त्यो भनेको भगवान् बुद्धको जन्मेकै दिनमा जन्मेको कन्थको घोडा मरेको ठाउँ, त्यहाँ स्तूप बनाइएको थियो, अहिले डिस्को मात्र बाँकी भएको छ।